तपाईं हामीबाट समातेका बाइक र सवारी साधन ट्राफिक प्रहरीले के गरिरहेको छ स्मार्ट पार्टी टेलिभिजनमा तपाईलाई स्वागत छ यतखेर म उपस्थित भएको छु शिवप्रसाद अधिकारी नमस्कार यतखेर हामीसँग हुनुहुन्छ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामसापथका एसएसपी जीवन कुमार श्रेष्ठ र आज हामी उहाँसँग ट्राफिक प्रहरी र यसैसँग सरकार राख्ने विभिन्न कुराहरूमा कुराकानी गरिरहेका छौँ सरलाई स्वागत छ हस् धन्यवाद हामीले हेर्दै आइरहेका धेरै विषयहरू छन् जुन तपाईँहरूसँग रिलेटेड छ सडकमा दुर्घटना बढिरहेको छ र यसलाई अहिले ट्राफिकका कारणले पनि धेरै भइरहेको छ भन्ने कुरा अस्ति भर्खर पनि हाम्रो कोटेश्वरमा जुन एउटा घटना घट्यो ट्राफिक रोडमा उभिनाले चाहिँ एउटा अनैतिक भएर आएको बसबाट ठक्क खाएर चाहिँ निधन हुन पुग्यो यसलाई कसरी हेर्नुभएको छ ट्राफिक व्यवस्थापन आफैमा चुनौतीपूर्ण र महत्त्वपूर्ण विषय हो अझ विशेष गरेर काठमाडौँ जो नेपालको राजधानी सबैको अत्यधिक आवाजावत हुने ठाउँ र धेरैजसो काठमाडौँमा कुनै न कुनै रूपमा ट्रान्जिट भएर अथवा यहीँ नै सवारी साधनहरू यहीँ नै चल्ने किसिमले गर्दाखेरि सडकको अवस्था र सवारी साधनको अवस्थाको कारणले र यहाँको जनसङ्ख्याको कारणले ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण पनि छ तर त्यति हुँदाहुँदै पनि ट्राफिक सडकमा जुन ट्राफिक व्यवस्थापनको जिम्मेवारी पाएको फिल्डमा खटिने जिम्मेवारी पाएको ट्राफिक व्यवस्थापनले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ प्रभावकारी रूपमा अगाडि बढाइरहेको स्थिति छ हुन त ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरी मात्रै जिम्मेवार होइन ट्राफिक व्यवस्थापनका लागि यहाँ सडक निर्माणदेखि लिएर सडक फरेसिङदेखि लिएर ट्राफिक लाइटका कुराहरू लगायतका कुराहरू विभिन्न निकायहरू छन् उहाँहरू ती दत्तक निकायहरूसँग समन्वय गर्दै ट्राफिक व्यवस्थापनको जिम्मेवारी चाहिँ एउटा योजनाबद्ध रूपमा प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको स्थिति छ काठमाडौँ उपत्यकाको ट्राफिक अवस्था अहिले कस्तो छ ठ्याक्कै खास गरी भन्नुपर्दा नर्मल आवरमा राम्रो छ ठिक छ विभिन्न ठाउँमा ट्राफिक लाइटहरू छन् अझ हामीले विभिन्न ठाउँहरूमा पोस्टहरू पनि निर्माण गरेर जति पनि काठमाडौँमा राजधानीमा बसाइहरू अझ सहरीकरण भइरहेको स्थिति छ त्यो ठाउँहरूमा पनि विभिन्न पोस्टहरू खडा गरेर जनशक्तिहरू त्यहाँ खटाइएर परिचालन गरेको स्थिति छ भने विभिन्न टेक्नोलोजीहरूको प्रयोग पनि गरिएको छ जस्तो लेजार गन राडार गन टिएमटिआर सिसिटिभी जस्ता ट्राफिक लाइट जस्ता टेक्नोलोजीहरू पनि ट्राफिक व्यवस्थापनको लागि प्रयोग गरिरहेकै अवस्था छ साथसाथै विभिन्न किसिमका पर्व विभिन्न किसिमका मेला लगायत यहाँ हुने धार्मिक र्यालीदेखि लिएर विभिन्न किसिमका जुलुस धर्ना लगायतका कार्यक्रमहरूमा समेत ट्राफिक व्यवस्थापनमा असर गर्ने तत्त्वहरू हुन् त्यसलाई समेत मध्यनजर गरेर ट्राफिक प्रहरी परिचालित गरेर विभिन्नसँग सम्बन्धित त्यस्ता व्यक्ति तथा निकायहरूसँग समन्वय गरेर ट्राफिक व्यवस्थापनलाई चाहिँ सुस्त दुरुस्त राम्रो कुनै पनि एक व्यक्ति अर्को ठाउँसम्म जानको लागि समयमै पुग्न सकोस् निर्बाध रूपमा पुग्न सकोस् बिना दुर्घटना पुग्न सकोस् भन्ने हेतुले हामीले चाहिँ काम गरिरहेको अवस्था छ अहिले काठमाडौँमा सवारी साधनको चाप बढ्दो छ र यसलाई नियमन गर्नका लागि तपाईँहरूसँग जति सिसी क्यामेरा जस्तै तपाईँलाई लाइटको कुराहरू जेब्रा क्रसिङहरू चाहिँ प्रष्ट नभएको कारणले पनि धेरै दुर्घटना भयो भन्ने गरिन्छ यसलाई ट्राफिक प्रहरीले कस्तो कदम चाल्दैछ खास गरी यसमा मैले भन्नुपर्दा ट्राफिक म्यानेजमेन्टको कुरा गर्दा मुख्य गरेर पाँचवटा ई भन्छौँ हामी त्यसमा इन्जिनियरिङको पाटो सडक कस्तो बनेको छ सडक कति फराकिलो छ सडक कति लेनको छ सडकको घुम्तीको अवस्था कस्तो छ सडकको मोडको अवस्थाहरू कस्ता छन् जङ्सनहरू कति छन् भन्ने इन्जिनियरिङको पाटो भयो त्यस्तै एजुकेसनको पाटो सडक प्रयोगकर्ताहरू सडक प्रयोगकर्ता भनेको सवारी चलाउने चालक मात्रै होइन यात्रु र पैदल यात्री समेत सडक प्रयोगकर्ता हुन् यसकारण उहाँहरूकोसँग त्यो किसिमको सडक अनुशासनको सम्बन्धमा ट्राफिक नियमको सम्बन्धमा कस्तो किसिमको अवेरनेस छ त कस्तो किसिमको शिक्षा छ त उहाँहरूसँग त्यसले पनि फरक पार्छ त्यस्तै इन्फोर्समेन्ट हामीसँग कस्ता कानुन छन् त अहिलेको ट्राफिक व्यवस्थापनको लागि अहिले कस्तो किसिमको सजाय जरिवानाको व्यवस्था छ त त्यसले पनि फरक पार्छ त्यस्तै यो सडक निर्माण गर्दाखेरि इन्भाइरोमेन्टलाई कस्तो किसिमले ख्याल गर्न खोजिएको छ त होइन त्यसले पनि असर पार्छ भनेदेखि यो सडक व्यवस्था बनाउँदाखेरि यो सडक बनाउँदाखेरि कति चाहिँ आर्थिक व्यवस्थालाई त्यसलाई ध्यान दिएको छ भन्ने कुरा नि हेर्छ यसकारण म सरस्वती हेर्दा पछाडि भनेको दुईवटा ई बाहेक अगाडिका तिनवटा ई जो चाहिँ इन्जिनियरिङ एजुकेसन र इन्फोर्समेन्ट महत्त्वपूर्ण कुरा हुन् यी सबै गर्ने निकायहरू चाहिँ हामी फरक फरक छौँ तर पनि फरक फरक निकायहरू हुँदाहुँदै पनि तत्त्व निकायहरूसँग समन्वय गर्दै
उहाँहरूसँग सँगै काम गर्दै हामी अगाडि बढेको स्थिति छ. यहाँले भन्नुभयो ट्राफिक साइनका कुरा, रोड साँगुराका कुरा, ट्राफिक लाइटका कुरा, यो चाहिँ हामी ट्राफिक प्रहरीले आफै जडान गर्नुभन्दा पनि हामी अरू निकायको भरमा पर्छौँ. हामीले चाहिँ ती स्रोत साधन जति उपलब्ध छ, जुन कानुन हामीसँग उपलब्ध छ, त्यो कानुन कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो. साथै भएका स्रोत साधन जति उपलब्ध भएको छ त्यसलाई चाहिँ उपयोग गर्दै ट्राफिक व्यवस्थापन मिलाउने. तपाईँलाई उपलब्ध नभएको र तपाईँहरूलाई आवश्यक कुराहरूलाई त तपाईँहरूले पनि त त्यसको लागि केही गर्न सक्नुहुन्छ होला नि त. हामीले प्रत्येकचोटि हामीले हाम्रो कार्यालय, यो कार्यालय उपत्यका प्रहरी कार्यालय मार्फत पनि हो, हाम्रो नेपाल प्रहरी प्रधान कार्यालय छ, हामी तालुक कार्यालयहरूमा क्रमशः रिपोर्टिङ गर्दै हाम्रो तालुक मन्त्रालय, गृह मन्त्रालयसम्म अथवा हाम्रो सम्बन्धित मन्त्रालय, सडकसँग सम्बन्धित मन्त्रालय, यातायात मन्त्रालयसँग पनि समन्वय रिपोर्टिङ र स्थानीय तह हाम्रो काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत काठमाडौँ भ्यालीमा भएका तिनवटै जिल्लामा भएका नगरपालिकाहरूसँग साथै विद्युत, खानेपानी, सडक, यातायात व्यवस्था विभाग, यातायात कार्यालय लगायतसँग चाहिँ हामी समन्वय गर्दै अगाडि बढेको स्थिति छ. समन्वय भएको पनि छ र तर पर्याप्त मात्रामा जुन सडकको अवस्था हुनुपर्ने, जुन सडक लाइटको अवस्था हुनुपर्ने, जुन लाइटको अवस्था हुनुपर्ने, जुन सडक मार्किङको अवस्था हुनुपर्ने हो त्यो चाहिँ पर्याप्त उपलब्ध हुन नसकेको चाहिँ हो. अब अहिले मेयर बालेन जब काठमाडौँको मेयर भएर आइसक्नु भएको छ स्वतन्त्रबाट, उहाँ आइसकेपछि त ट्राफिक प्रहरीलाई अझै सहज भएको छ, सबै काम गर्नका लागि सहज भएको छ भन्ने कुराहरू सुन्नमा आउँछ, यसलाई कसरी भनिन्छ? हाम्रो यो उपत्यका ट्राफिक प्रहरी कार्यालयको जिम्मेवारी क्षेत्र चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यका हो. यो उपत्यकाका सम्पूर्ण स्थानीय तहहरूसँग समन्वय गर्दै ट्राफिक व्यवस्थापन जिम्मेवारी मिलाउने हामीले जमर्को गरेका छौँ. साथै स्थानीय तहहरूको पनि आफ्नो जिम्मेवारी छ, आफ्नो दायित्व छ. हामी चाहिँ जसको जति जिम्मेवारी भए पनि सडक जो प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित तहबाट सहजीकरण गरेर आफ्नो गन्तव्यसम्म पुर्याउने, सुरक्षित पुर्याउने हामीले चाहिँ प्रयास गरेका छौँ. हामी सबै स्थानीय तहहरूसँग समन्वय गर्दै अगाडि बढ्छौँ र त्यो गर्ने प्रयासमा केही प्रतिफलहरू प्राप्त भएको स्थिति पनि छ. लामो समयदेखिबाट एउटै गुनासो चलिरहेको छ, चालकहरूले भन्ने गर्छन् ट्राफिक प्रहरीले हामीलाई बिना काममा दुःख दिइरहेको छ, बिना कुराहरूमा हामीलाई चिर काटिरहेको छ भन्ने कुराहरू गरिरहेको छ, यसलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? यस्तो म चाहिँ यसलाई चाहिँ कानुन कार्यान्वयनको कुरा गर्छौँ, एजुकेसनको कुरा गर्छौँ. यो चाहिँ किनभने गर्नु छ पक्कै पनि हामी दैनिक एभरेजमा काठमाडौँमा 3,000 बढी कारवाहीको सङ्ख्या छ. हुन त हाम्रो कारवाही गर्ने कुनै नियत छैन, कुनै उद्देश्य छैन, हामीले चाहिँ ट्राफिक व्यवस्थापनमा सहजीकरण गर्ने हो. कुनै पनि चालकलाई, कुनै पनि पैदल यात्रीलाई, कुनै पनि सवारीमा हिँड्ने यात्रुहरूलाई चाहिँ एक ठाउँबाट आफ्नो गन्तव्यमा सहजीकरण रूपमा, सजिलो तरिकाले, सुरक्षित रूपमा पठाउनका लागि हामी खटेका हौँ. तर कोही व्यक्ति कानुनको बरखिलाफ गरेर, कोही व्यक्ति सडक अनुशासन विपरीत, कोही व्यक्ति ट्राफिक रुल नियम विपरीत हिँड्छ भने त कानुनी कारवाही गर्ने दायित्व हाम्रो हो. यसकारण हामीले कसैलाई पनि दुःख दिने नियतले कारवाही गर्दैनौँ. सडक अनुशासन हिँच्ने, ट्राफिक रुल भायोलेसन गर्ने व्यक्तिलाई कारवाही गर्नु हाम्रो दायित्व बन्छ. त्यसै अनुसार नै कारवाही गरिएको, कुनै मनोमानले हामी गर्दैनौँ. हामीले यदि यदकदा त्यस्तो भएको स्थिति छ भने पनि हामी ट्राफिक प्रहरीको बोली, आचरण, व्यवहार सुधार गर्नतर्फ पनि लागिरहेको स्थिति छ. यदि कोही कसैले त्यस्तो व्यक्तिगत रूपमा त्यस्तो आग्रह, पूर्वाग्रह, रेसिपी राखेर कारवाही गर्छौँ भने हामी सुधारणा गर्न जरुरी पनि छ, हामी सुधार्छौँ पनि. तर यहाँले भने जस्तै ठ्याक्कै नियत राखेर, उद्देश्य राखेर कारवाही गर्ने उद्देश्य चाहिँ हामी राख्दैनौँ. तर कानुन कार्यान्वयन गर्ने तहमा, चरणमा त्यस्ता कानुन उल्लङ्घन गर्ने, रुल उल्लङ्घन गर्ने, सडक अनुशासन विपरीत गर्ने कामलाई त कारवाही गर्न हाम्रो दायित्व हो, हामी गर्छौँ. जस्तै आकाशी पुल भएको ठाउँमा आकाशी पुलबाट बाटो काट्नुपर्छ, यो सबैलाई अवगतै छ. तर कहिलेकाहीँ तलबाट बाटो काटिदिएर सवारी साधनले चाहिँ एक्सिडेन्ट भएको घटनाहरू तपाईँहरूलाई पनि थाहा छ, हामी सबैलाई अवगतै छ. यस्तो बेलामा चाहिँ सवारी चालकको गल्ती हुन्छ या पैदल यात्रीको? दुवैको गल्ती हुन्छ. कसरी दुवैको गल्ती भन्छु भने, यदि त्यहाँ ओभरहेड ब्रिज छ, अन्डरग्राउन्ड ब्रिज छ, जेब्रा क्रस छ भनेपछि त्यहीँबाट बाटो काट्नु पैदल यात्रीको दायित्व हो. तर त्यहाँ सडकमा कोही मान्छे आएको छ, सडक दुर्घटना हुन्छ भने जान्छ भनेर त्यहाँ रोक्दैन, दुर्घटना हुन्छ भने त उसको पनि लाभ भयो. यसकारण पहिलो दायित्व पैदल यात्रीको सम्बन्धित ठाउँबाट बाटो काट्ने, चाहे त्यो ओभरहेड ब्रिज होस्, चाहे त्यो जेब्रा क्रसिङ होस्, त्यहाँ बाटो काट्ने उसको दायित्व हुन्छ भने अर्को दायित्व चालकको पनि रहन्छ. यदि कोही मान्छे उसको अन्जानवश अथवा लापरवाही गरेर जहाँ त्यहीँबाट बाटो काट्छ भने पनि त एक्सिडेन्ट गराउनु त पाइँदैन नि त, रोक्नुपर्छ नि त. मान्छेको ज्यानभन्दा ठुलो कुरा त अरू केही होइन नि त, एक्सिडेन्ट रोकिँदा के फरक पर्छ त?
त्यस कारण हामी सबैले ध्यान दिनुपर्छ संवेदनशील बन्नुपर्छ भन्ने मलाई लाग्छ जस्तै धेरै कुरा उठ्दै आइरहेको छ अहिले पछिल्लो समय बिलबुक नवीकरण नभएको केसमा ट्राफिक पुलिसले चिर काट्दैन भन्ने कुराहरू पनि सुन्नमा आएको छ तर हामीले हामीलाई गुनासो पनि के आइरहेको छ भने नवीकरण नभएको केसमा चाहिँ लापरवाही अरू कुनै एउटा पज राखेर चिड काट्ने चाहिँ चलन अहिले पनि छ ट्राफिक प्रहरीमा भन्ने कुरा छ यसलाई कसरी हेर्नुभएको छ यस्तो छ सबैले आफ्नो जिम्मेवारी क्षेत्रभित्र रहनुपर्छ आफ्नो जिम्मेवारीभित्र रहँदाखेरि त्यही अनुसार कानुन कार्यान्वयन गर्ने हो हामीले अहिले पनि भन्छौँ नवीकरण गर्ने जिम्मेवारी यातायात कार्यालयको हो तर त्यो सँगसँगै अन्य कुराहरू पनि हेर्नुपर्छ हामीले त्यो नवीकरणभन्दा बाहेकका कुनै गल्ती गरेका छन् हामी कारण कार्यान्वयन गर्ने तहमा कारवाही त गर्छौँ नि त तर नवीकरणकै लागि भनेर हामी सिट काटिरहँदैनौँ तर यसो भन्दैमा कुनै पनि सवारी धनीले सवारी नवीकरण नगर्ने भन्ने विषय चाहिँ होइन हाम्रो यति मात्रै मान्यता हो हाम्रो यति मात्रै भनाइ हो कि नवीकरण गर्ने विषयमा त कसैले समयमै नवीकरण गरेको छैन भने त त्यो त यातायात कार्यालयले जरिमानाहरू लिइराखेको हुन्छ नि त त्यस कारण त्यसलाई चाहिँ चिट नकाटौँ त्यसलाई सम्झाउने बुझाउने भन्ने विषय चाहिँ हो तर त्यो सँगै जोडिएर आएका अन्य विषयहरूमा चाहिँ हामी हाम्रो अधिकार क्षेत्र हाम्रो जिम्मेवारीभित्र क्षेत्र अब कसैले ट्राफिक रुल भाइलेसन गर्छ भने त हामी कानुन कार्यान्वयन गर्ने तहमा पक्कै पनि हामी चिट पनि काट्छौँ जरिमाना पनि गर्छौँ गरी पनि राखेको छौँ अहिले समाजमा धेरै कुराहरू उठ्न थालेको छ जस्तै सवारी साधनहरू तपाईँको नियन्त्रणमा आउँछ विभिन्न कारणले गल्ती गरेको कारणले तपाईँहरूले लिनुहुन्छ तर लामो समयसम्म मान्छेहरू लिन नआउने र यहीँ थन्किएर बस्ने तपाईँहरूलाई पनि तल आउन गाह्रो भइरहेको अवस्था छ एक त त्यो राज्यको पैसा बाहिर गइसकेको छ र यहाँ कुहिएको कारणले उसले अर्को सवारी साधन त लिन्छ गर्दाखेरि राज्यलाई पनि घाटा भइरहेको अवस्था छ र ट्राफिक प्रहरीलाई पनि उत्तिकै गाह्रो भइरहेको छ यसका लागि बरु अरू कुनै एउटा उपाय छ जसले सबैका लागि सहज बनाउन सक्छ त्यस्तो केही पहल गरिरहनु भएको छ ट्राफिक प्रहरीको सङ्गठनले आजको दिनमा ट्राफिक प्रहरी मात्रै नभई हामी नेपाल प्रहरी सङ्गठनले नै त्यसलाई पहल गरेको अवस्था छ यो कार्यालयको कुरा गर्नुहुन्छ भने यो कार्यालयले पनि पहल गरेको स्थिति छ विभिन्न ठाउँमा चाहे त्यो नेपाल प्रहरीको कुनै पनि युनिटमा होस् अथवा ट्राफिक प्रहरीको युनिटमा होस् त्यसरी रहेका सवारी साधन जो चाहिँ व्यवहारिसी अवस्थामा छ त्यस्ता व्यवहारिसी अवस्थामा रहेका सवारी साधनको हकमा विभिन्न सूचनाहरू निकालेर त्यसलाई निलामी गर्ने त्यसलाई तुल्याउने कामहरू भएको स्थिति छ तर कसैको सामान यातायात कार्यालयमा कसैको सवारी साधन यातायात कार्यालयमा मालिक खुलेको छ सवारी धनीको नाम खुलेको छ भने त उसको अधिकारको कुरा रह्यो ऊ पछिका वर्षहरूमा पाँच वर्ष सात वर्षपछि पनि उसको यातायात कार्यालयमा गएर मेरो सवारी साधन म नवीकरण गर्छु मेरो सवारी साधन फेरि भन्न आयो भने त उसको हक लाग्छ यसकारण त्यस्ता सवारी साधनको हकमा चाहिँ हामीलाई पनि अप्ठ्यारो परेको छ किनभने कसैको सम्पत्ति हामीले त्यत्तिकै नाच्ने मास्ने लिलामी गरिदिने हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन तर यो समस्या छ भनेर हामीले माथिल्ला कार्यालयहरूमा सम्बन्धित मन्त्रालयहरूमा रिपोर्टिङ गरेको सिफारिस गरेको अवस्था पनि छ आजको दिनमा ट्राफिक प्रहरीले घाम पानी नभनिकन बिहानदेखि बेलुका रातिसम्म लगातारको एकदम कठिन ड्युटी छ यो गर्दा पनि जति माया जति एउटा चाहिँ इज्जत पाउनुपर्ने हो त्यो पाइरहेको अवस्था छैन यसमा कतै ट्राफिक प्रहरी चुकेको हो या चाहिँ जनताहरूलाई अथवा पैदल यात्री चालक विभिन्न योसँग सम्बन्धित राख्ने व्यक्तिहरूलाई सम्झाउन नसकेका कारण बुझाउन नसकेका कारण यो अवस्था सिर्जना भएको म यसमा मुख्य कुरा मानवीय स्वभाव ठान्छु मानवीय स्वभाव के हो भने आफूलाई आफूले गरेको गल्ती भरसक स्वीकार गर्दैन अरूको गल्ती चाहिँ सहजै देख्छ यसलाई मैले यसरी लिन्छु मैले अघि नै पनि भनिसकेँ काठमाडौँ उपत्यकामा मात्रै दैनिक एभरेजमा 3,000 बढी ट्राफिक रुल भाइलेसन्समा कारवाही हुने गरेको अवस्था छ पक्कै पनि उहाँहरूले त सहजै ती कुराहरू स्वीकार गर्नु हुँदैन अप्ठ्यारो लाग्छ उहाँहरूलाई त्यस कारण पक्कै पनि ट्राफिक प्रहरीले कानुनी कारवाहीमा ल्याएका कानुनी दायरामा ल्याएका कुराहरूमा सहजै स्वीकार नगर्ने प्रवृत्तिको कारणले गर्दा ट्राफिक प्रहरीलाई त्यो भनिएको हो अर्को कुरा हामी सबै ठिक छौँ सबै दुरुस्त छौँ भनेर पनि भन्दिनँ हामी बिचमा पनि कोही कतिजना बदमास पनि होलान् दुःख बोली पनि होलान् त्यसलाई चाहिँ हामी सुधार गर्ने कोसिसमा छौँ सुधार पनि गरिराखेको अवस्था पनि छ यसकारण फेरि पनि म भन्न चाहन्छु फेसबुकमा आएका सामाजिक सञ्जालमा आएका अथवा केही व्यक्ति सीमित व्यक्तिले भनेकै आधारमा मात्रै ट्राफिक प्रहरी नराम्रो छ भन्ने होइन समग्रतामा धेरैजनाले राम्रो पनि भनेको स्थिति छ जसले चाहिँ लेखेको हुँदैन बाहिर पत्र पत्रिकामा लेखेको हुँदैन सामाजिक सञ्जालमा लेखेको हुँदैन ती व्यक्तिहरू पनि अनगिन्ती हुनुहुन्छ त्यसकारण स्वाभाविक रूपले बाहिर आउनु ट्राफिक प्रहरी ठिक छ या छैन भनेर बाहिर आउनु त्यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ मानेमै स्वभावमा नि मान्नुपर्छ कि आफ्नो गल्ती सहजै स्वीकार नगर्ने स्थिति भन्दा यो स्थिति पनि आयो र अर्को पनि पोइन्ट थप्छु हामी ट्राफिक प्रहरीले पनि
आफ्ना आचरण बानी बिहोरा चाहिँ सुधार पनि गर्न जरुरी छ जुन कुरा हामी गरि पनि राछौं जोले गर्दैन त्यसलाई कारबाही गर्ने प्रहरी नियमावली ऐन अनुसार कारबाही गर्ने गरि पनि रा अवस्था पनि आज यस संगठनका धेरै व्यक्तिहरुको कुरा सुनिन्छ तलबले एक छाक मासु खान पनि पुगेन भन्ने कुराहरु पनि कता कता सुनिएको छ के आफ्नो यो संगठनका सबै व्यक्तिलाई एउटा खुशी हुने खालको तलब भत्ताको व्यवस्था गर्न नसक्नु तपाईहरुको कमजोरी हो या तपाईहरुको कुरा सरकारले सुनिरहेको छैन यो विषय चाहिँ मेरो भन्दा फरक विषय रह्यो नेपाल सरकारको विषय रह्यो हामी नेपाल सरकारको एउटा अभिन्न अङ्गको रूपमा भएर यहाँ कानून कार्यान्वयन तहमा हामी फिल्डमा खटिने कर्मचारी हौ हामी जे छ अहिले उपलब्ध राशन स्रोत साधन तलब अनुसार नै हामी काम गर्नुपर्ने हुन्छ त्यही अनुसार गरिरहेको छ अपुग भएको कुरो छ भने संगठनमा हामीले त धेरै सुनिरहेका छौँ तपाईँहरूले पनि सुनिरहनु भएको छ यसलाई चाहिँ तपाईँको मातबाट त्यो कुराहरू माथि नसुनिएको हो या अथवा गर्नु नखोजेको हो हामीले आफ्ना विषयहरू सम्बन्धित ठाउँहरूमा हामीले मिल्ने जति कुरा राख्नु पर्ने जति कुरा राखेकै स्थिति छ अरू बाँकी कुरा राज्यको कुरा अब बाँकी कुरा सरकारको कुरा यसमा हामीले जे उपलब्ध छ हामीले काम गर्ने हो हामीले त्यसको प्रतिफल दिने हो यसमा हामीले गुनासो गर्न पनि हुँदैन गुनासो राख्नु पनि हुँदैन तर हामी त चाहन्छौँ नि के हाम्रो देशको अवस्था के छ हामी कसरी चलिरहेछौँ हामीले त्यो पनि हेर्नुपर्छ तर यो मेरो विषयभन्दा पनि राज्यको विषय हो हामी जे उपलब्ध छ जे कानुन छ हामी त्यही कार्यान्वयन तहमा जाने हो जे स्रोत साधन सुविधा हामीलाई उपलब्ध गराइएको छ त्यही अनुसार नै हामी काम गराउने हो हामीले त्यही अनुसार हाम्रा प्रहरी कर्मचारीहरूलाई मोटिभेसन पनि गराउँछौँ त्यही अनुसार गरि पनि रहेछौँ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ तपाईँको समय अभावको कारणले पनि हामीलाई अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ अन्तिममा तपाईँले हाम्रो यो प्रोग्राम हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एकदम मैले के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण सर्वसाधारणहरूलाई सडक दुर्घटना एक गम्भीर विषय छ अहिलेको अवस्थामा हामी सानोभन्दा सानो लापरवाही नै दुर्घटना भइराखेको अवस्था छ त्यस कारणबाट कुनै पनि गल्ती नगरौँ सडकमा गइसकेपछि सडक अनुशासन पालना गरौँ ट्राफिक रुलको पालना गरौँ लापरवाहीले सवारी साधन नचलाउँ लापसे गरेर सवारी साधन नचलाउँ रोडको कन्डिसन बारेमा जानकारी राखौँ सवारी साधनको कन्डिसन बारेमा जानकारी राखौँ होइन यो गर्न सकियो भने हाम्रो सानोभन्दा सानो होसियारीले पनि तपाईँ हामी ठुलो जोखिमबाट बस्न सक्छौँ भनेर चाहे त्यो सवारी चालक होस् चाहे त्यो सवारी धनी होस् चाहे त्यो पैदल यात्रु होस् चाहे त्यो हामी यात्रु नै किन नहौँ सबैलाई होसियारीपूर्वक बाटो प्रयोग गरौँ सवारी साधन प्रयोग गरौँ सवारी साधन चलाउँ भन्ने अनुरोध गर्न चाहन्छु हुन्छ समय र समाजको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद